गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 28 गते मंगलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। अनि यो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 28 गते तदनुसार इस्वी सम्वत 2021 मे 11 तारिक मंगलबार। भारका स्वामी श्री मंगलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष औँसी तिथि राति 11:54 त्यसपछि वैशाख शुक्ल प्रतिपदा तिथि। आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। भरणी नक्षत्र राति 11:17 त्यसपछि कृतिका नक्षत्र। सौभाग्य योग राति 10:46 त्यसपछि शोभन योग। चतुष्पदकरण बिहान 10:53 त्यसपछि नागकरण राति 11:54 र अन्त्यमा किंस्तुग्नकरण। आज सूर्योदय बिहान 5:19 हुनेछन् भने सूर्यास्त बेलुका 6:43 हुनेछन्। आज अभिजित मुहुर्त बिहान 11:33 देखि दिउँसो 12:27 हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले यो सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल दिउँसो 3:21 देखि साँझ 5:02 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा मेष राशिमा रहनेछन्, त्यसैले आज कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम उत्तर अथवा पूर्वतर्फको सायद गरी अनि मात्र आफ्नो नियमित गन्तव्यतिर लाग्नु तपाईँको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य मेष राशिको गोचरमा यथावत छन्। शुक्र, बुध र राहु युति बनाएर वृष राशिको भ्रमणमा छन्। मङ्गल मिथुन राशिमा गोचर गरिराखेका छन् भने केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि। मेष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आज चन्द्रमा अत्यन्तै शुभ रहनेछ। तपाईको राशिमा गोचर गरेको चन्द्रमा अर्थात् तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा, तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँ यदि सामाजिक व्यक्तित्व हुनुहुन्छ अर्थात् समाज सेवामा कार्यरत रहनु भएको छ भने यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको खोजी हुनेछ समाजमा खोजी हुनेछ भन्नुको मतलब तपाईँको इज्जत प्रतिष्ठामा वृद्धि हुनु हो। यद्यपि यो चन्द्रमा आज सूर्यसँगको गोचरमा रहने हुनाले यो सूर्यसँगको गोचरमा रहेको चन्द्रमा अत्यन्तै कमजोर रहनेछ, जसका कारण तपाईँको मनमा अस्थिरता रहनेछ, मनमा चञ्चलता रहनेछ र तपाईँको अनिर्णयको बन्दी बन्नुपर्ने हुन सक्दछ। तसर्थ यो कुरामा तपाईँ अलि ख्याल गर्नुहोला। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ फल रहनेछ, शुभ फल दिनेछ आजको चन्द्रमाले। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ रहनेछ। तपाईँले आज जति पनि कामहरू गर्नुहुन्छ यति हो तपाईँले हतारमा निर्णय गर्नुहोला र कतिपय ठाउँमा निर्णय गरिहाल्नुपर्ने ठाउँमा तपाईँ अल्मलिन सक्ने सम्भावना पनि रहनेछ। त्यो अवस्थामा तपाईँले केही साथीभाइहरूको सल्लाह सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ, तर तपाईँलाई अत्यन्तै लाभदायक हुनेछ। आज तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्न सक्नुहुनेछ। व्यापारिक निर्णयहरू, विशेष गरी व्यापारिक लगानी पनि गर्न सक्नुहुनेछ। तपाईँले ठुलो ठाउँमा आफ्नो व्यापार विस्तार गर्नको लागि पनि ठुलो लगानी गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फल दिने समय छ। कर्मचारी वर्गको त के कुरा गरौँ, तपाईँको शिरमा गोचर गरेको चन्द्रमाले तपाईँ मेष राशिका जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, विशेष गरी सरकारी जागिरमा रहनुभएका कर्मचारी वर्गहरू हुनुहुन्छ, तपाईँको लागि यो चन्द्रमाले अत्यन्तै शुभ फल दिनेछ।
तपाईँको कर्मथलोमा तपाईँको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको कार्यकुशलताको कार्यशैलीको खोजी हुनेछ, इज्जत हुनेछ, प्रतिष्ठा बढ्नेछ। शिक्षा क्षेत्रमा रहनुहुने व्यक्तिको लागि पनि अत्यन्तै शुभ रहनेछ। तपाईँको बौद्धिकता खोजी हुनेछ। तपाईँको बौद्धिकताले तपाईँले हरेक क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्नुहुनेछ। यो मेष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फल दिने समय हो। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि द्वादश स्थानमा अर्थात् 12औं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक खर्चिलो बनाउनेछ। अनावश्यक खर्चहरू भइ नै रहनेछन्। तपाईँले आफ्नो खर्चलाई नियन्त्रण गर्न सक्नुहुने छैन। त्यसै गरी आज तपाईँलाई अलिकति शत्रुको भय, दुर्घटनाको भय र अनावश्यक झैझमेलामा फसाउने अवस्था पनि सिर्जना हुन सक्दछ। विद्यार्थी वर्गका लागि पनि आज तपाईँको पढाइमा मन नजाने, आफूले जानेको कुराहरू पनि सही प्रस्तुतिकरण गर्न नसक्ने जस्ता समस्याहरूले सताउनेछ भने व्यापारी वर्गका लागि त यो झनै नराम्रो परिस्थितिको सिर्जना छ। तपाईँको व्यापार व्यवसायमा अनावश्यक झैझमेलाहरू आउने, फसाउने, गलत ठाउँमा तपाईँले लगानी गर्ने, गलत व्यापारिक निर्णयहरू गराउने अवस्था आउँदछ। त्यसैले आजको दिनमा कुनै पनि महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू नगर्नु तपाईँको लागि राम्रो हुनेछ र महत्त्वपूर्ण ठाउँमा आज लगानी नगर्नु तपाईँको लागि राम्रो हुनेछ। यदि आज तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्नुभयो, महत्त्वपूर्ण साझेदारीहरूसँग कुनै मिटिङमा बस्नुभयो भने यस्ता कुराहरूले तपाईँलाई अनन्तकालसम्म झैझमेलामा फसाउने सम्भावना त्यति नै रहेको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि यो अनावश्यक झैझमेला ल्याउने, आफ्नो काममा चाहिँ पटक पटक एउटै कामलाई तपाईँले पटक पटक गर्नुपर्ने जस्ता नकारात्मक अवस्थाको सिर्जना गर्दछ। हुनसक्छ तपाईँको सहकर्मीहरूसँग झैझगडा हुन होला हैन। त्यसै गरी आफ्नै सहकर्मी साथीहरूले तपाईँलाई दुःख दिने, कष्ट दिने, नराम्रो काममा फसाउने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। त्यसैले कर्मचारी वर्गले पनि आज अलिक होस पुर्याएर मात्रै आफ्ना नियमित काम कारबाहीहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँको बौद्धिकताले काम नदिने, तपाईँको इज्जत मान प्रतिष्ठामा केही हदसम्म गिरावट आउने र तपाईँको बोलीको प्रभाव चाहिँ अलिकति कम रहने पनि अवस्था सिर्जना हुन्छ। त्यसैले आज वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँलाई अलिक सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने दिन रहेको छ। या एउटा अर्को कुरा के पनि छ भने यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्नुभएको छ, व्यापारीहरू पनि विदेशी निकायसँग सम्बन्धित भएर व्यापार गर्दै हुनुहुन्छ भने हो तपाईँहरूको लागि भने आजको दिन राम्रो रहेको छ। मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक कामहरूबाट लाभ दिलाउनेछ। तपाईँले धन आर्जनको लागि गरेका हरेक कामहरूमा तपाईँ सफल हुनुहुनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। विशेष गरी विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै राम्रो समय रहेको छ। सन्तान पक्षबाट पनि तपाईँलाई सोचे अनुसारको खुसी मिल्नेछ। सन्तानहरूले दिने साथ र सहयोग तपाईँको लागि एकदमै हर्षित बनाउनेछ। त्यसै गरी प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले पनि तपाईँलाई मन हर्षित गराउनेछ। उनीहरूको साथ, उनीहरूको सामिप्यता तपाईँको लागि अत्यन्तै खुसीदायक रहनेछ। अनि श्रीमान श्रीमतीको आपसी सम्झौताको लागि, आपसी सहमतिको लागि यदि पुरानो कुनै तपाईँहरू बिच मनमुटावहरू थियो, मतभेदहरू थियो भने अब आजको दिनमा तपाईँले पहल गर्नुभयो भने तपाईँका हरेक मनमुटावहरू सबै शान्त भएर जानेछन् र नयाँ सिराबाट तपाईँले आफ्ना दैनिकीहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज गरिएका व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरू र व्यापारिक लगानीले तपाईँलाई अनन्तकालसम्म लाभ दिएर जानेछ। व्यापारी वर्गका लागि पनि आफ्नो व्यापार विस्तारको लागि यो अत्यन्तै राम्रो समय रहेको छ। त्यसै गरी कर्मचारी वर्गको त के कुरा गरौँ, तपाईँले गरेका हरेक कामबाट तपाईँलाई लाभ दिनेछ, आम्दानी बनाइरहनेछ। अनन्तकालसम्म तपाईँलाई आम्दानी हुनेछ। विशेष गरी आफूभन्दा ठुला व्यक्तिहरूको साथ र सहयोगमा तपाईँले काम अगाडि बढाउनु भयो भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। बौद्धिकता प्रयोग गर्ने व्यक्तिहरूको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको बौद्धिकता मार्फत तपाईँले आफ्नो इच्छा पूर्ति गर्न सक्नुहुनेछ। यो मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि
अत्यन्तै लाभदायक समय रहेको छ। यो लाभदायक समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले अवश्य पनि आफूले सोचे अनुसारको लाभ प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँलाई आजको दिन विशेष गरी राज्यबाट अत्यन्तै ठुलो लाभ मिल्नेछ। तपाईँको राशिदेखि दशम स्थानमा, राज्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यबाट लाभ दिलाएर छाड्नेछ। तपाईँ विशेष गरी राजनीतिमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ भने तपाईँलाई, अथवा तपाईँ सरकारी जागिरमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ, अर्थात् तपाईँ राज्यसँग कुनै न कुनै ठाउँबाट, सरकारबाट जोडिएको व्यक्तित्व हुनुहुन्छ भने आज तपाईँलाई राज्य लाभ हुनेछ। राज्यबाट आम्दानी हुनेछ। राज्यबाट पुरस्कार, मान, पदवी प्राप्त गर्न सक्नुहुने, प्रमोसन प्राप्त गर्ने समय पनि रहेको छ। तपाईँ राजनीतिमा रहनुभएको व्यक्तिको लागि त आज तपाईँलाई जनताको पनि साथ र सहयोग मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी राजनीतिसँग जोडिएका, तपाईँको लागि मन चाहेको लाभ प्राप्त गर्ने योग आएको छ। कर्मचारी वर्गका लागि पनि आफ्नो कार्यकुशलता, कार्यकौशलताको, कार्यक्षमताको बलले तपाईँले आफूभन्दा ठुला, आफूभन्दा उच्च ओहदाका कर्मचारीहरूको आशीर्वाद, उनीहरूको माया, उनीहरूको सद्भाव, उनीहरूको त्यो तपाईँप्रतिको सही मूल्याङ्कनले तपाईँलाई अत्यन्तै हर्षित बनाउनेछ र तपाईँले आफ्नो कार्यक्षमताको सही पुरस्कार प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो उच्च पद पनि प्राप्त गर्ने सम्भावना त्यति नै रहेको छ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। बौद्धिकता क्षेत्रमा रहनुभएका तपाईँ व्यक्तित्वको लागि पनि आज अत्यन्तै राम्रो समय रहेको छ। राज्यबाट, राज्यसँग जोडिएका निकायहरूबाट तपाईँलाई अत्यन्तै ठुलो लाभ मिल्नेछ। भने व्यापारी वर्ग जसले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँको लागि पनि आफ्नो व्यापार विस्तार गर्ने समय आएको छ। यो अत्यन्तै राम्रो समय रहेको छ। तपाईँलाई यो आजको सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने आज कर्कट राशिका व्यक्तिको लागि यो अत्यन्तै राम्रो समय हो र यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आज भाग्यले साथ दिनेछ। तपाईँको राशिदेखि नवम स्थानमा, अर्थात् तपाईँको भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै मिल्नेछ। लामा तथा छोटा दूरीका तर एकदम सफल यात्राहरू हुनेछन्। त्यसमा तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने त तपाईँलाई भाग्यको 100% साथ र सहयोग मिल्नेछ। यति राम्रो समय छ। यो राम्रो समयको राम्रो सदुपयोग गर्नुहोला। विद्यार्थी वर्गका लागि पनि यदि तपाईँ उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि तपाईँले व्यापार व्यवसायको विस्तारको लागि, लगानीको लागि, व्यापारिक सम्झौताको लागि गरेका हरेक क्रियाकलापहरूबाट तपाईँलाई आफ्नो मेहनतको फल त छँदैछ, त्यहीमाथि भाग्यको पनि पूर्ण रूपमा तपाईँलाई साथ मिल्नेछ। अत्यन्तै सफल बनाउनेछ। व्यापारिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले गरेका हरेक कामहरूबाट तपाईँलाई इज्जत, मान, प्रतिष्ठा मिल्नेछ भने तपाईँको कार्यकुशलताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले गरेको काममा तपाईँलाई भाग्यले पनि साथ दिएर तपाईँ एक स्टेप मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई 100 स्टेप त भाग्यले अगाडि माथि लैजानेछ। तपाईँलाई यति राम्रो समय रहेको छ। अब शिक्षा क्षेत्रमा रहनुभएका, बौद्धिक क्षेत्रमा रहनुभएका तपाईँ जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि त झनै राम्रो छ। तपाईँको विद्या स्थानमै, हायर एजुकेसनको स्थानमै चन्द्रमाको गोचर छ, जसको कारणले तपाईँलाई आफ्नो बौद्धिकता प्रस्तुत गर्न सक्ने, आफ्नो बौद्धिकताले तपाईँलाई देश विदेशतिर इज्जतमान प्रतिष्ठा प्राप्त गर्ने यति राम्रो समय आएको छ। यो सबै राम्रो समयको सही सदुपयोग गरेर तपाईँले अगाडि बढ्नुभयो भने सिंह राशिका व्यक्तिले आज हरेक क्षेत्रमा सफलता र आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। यो अत्यन्तै राम्रो समय रहेको छ। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि दिन अलिक कष्टप्रद रहेको छ। तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख, कष्ट, पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक आजको दिनमा चाहिँ दुःख, कष्ट, बाधा, व्यवधानहरू, स्वास्थ्य खराबी जस्ता, शत्रु पक्षको भय जस्ता, मन चञ्चल हुने जस्ता नकारात्मक परिस्थितिसँग तपाईँ जुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नु तपाईँको लागि राम्रो हुनेछ। तपाईँको व्यक्तित्वको क्षय गराउनेछ। स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला।
तपाईँको इज्जतमानमा हानि हुनेछ। तपाईँको कर्मथलोमा विशेष गरी कर्मचारीको लागि कुरा गर्दैछु मैले, तपाईँको कर्मथलोमा तपाईँका सहकर्मीहरू नै तपाईँको शत्रु भएर निस्कनेछन्। तपाईँलाई बाधा व्यवधानहरूमा फसाउन सक्दछन्, तपाईँलाई अप्ठ्यारो परिस्थितिमा धकेल्न सक्दछन्। जानी नियतवश उनीहरूले तपाईँलाई नकारात्मक परिस्थितिमा नराम्रो बाटोमा डोर्याउनेछन्। अत्यन्तै सतर्क भएर अगाडि बढ्नु होला। कुनै पनि अफिसियल महत्त्वपूर्ण फाइलमा तपाईँले सिग्नेचर गर्दै हुनुहुन्छ भने तपाईँले आज गरेको त्यो सिग्नेचरबाट हस्ताक्षरबाट तपाईँलाई पछिसम्म पनि समस्यामा फसाउनेछन्। त्यसैले तपाईँले आज कुनै पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर नगर्नुहोला। त्यसै गरी व्यापारिक वर्गले पनि आज कुनै ठुलो व्यापार बिजनेसमा लगानी गर्दै हुनुहुन्छ भने आजको लगानी तपाईँको लागि फसेर जानेछ। त्यो अत्यन्तै होसियार भएर मात्रै गर्नुहोला। आज नगरी नहुने छ भने पनि धेरै पटक सोच विचार गरेर गर्नुहोला, धेरै एनालाइसिस गर्नुहोला। अन्यथा हचुवाको भरमा एकदम शीघ्र निर्णय गरेर कुनै पनि व्यापारिक निर्णयहरू, सम्झौताहरू, छलफलहरू नगर्नुहोला। सकभर आज महत्त्वपूर्ण मिटिङमा तपाईँ बस्दै नबस्नुहोस्। तपाईँको व्यक्तित्वको क्षय हुनेछ, गलत निर्णय गराउनेछ, मन एकदमै चञ्चल गराउनेछ, तपाईँको व्यक्तित्वको क्षय गराउनेछ। विद्यार्थीवर्गले पनि आज आफ्नो क्षमता प्रस्तुत गर्न सक्नुहुने छैन। आफ्नो बौद्धिकताले तपाईँलाई नै साथ दिँदैन। तपाईँले सामान्य कुराको लागि पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसै गरी शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि पनि आफ्नो तपाईँको बौद्धिकताले, तपाईँको अनुभवले, तपाईँको जति ज्ञान छ त्यो ज्ञानले तपाईँलाई साथ नदिन सक्दछ। तसर्थ तपाईँ जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक दुःखप्रद समय रहेको छ, कष्टप्रद समय रहेको छ, अलिकति स्वास्थ्यमा गडबडी हुने समय रहेको छ। तसर्थ आज होसियार भएर आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु होला। तुला राशि तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, विशेष गरी व्यापारिक व्यक्तित्वहरू, तपाईँको लागि आज दिन अत्यन्तै शुभ रहेको छ। तपाईँको राशिदेखि सप्तम स्थानमा यानि कि व्यापार स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी व्यापारी वर्गलाई आज सोचे अनुरूपको सफलता दिनेछ। बौद्धिकतामा पनि वृद्धि गर्नेछ, समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। तपाईँले महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँले नयाँ व्यापारिक साझेदारहरूसँगलाई पनि आफ्नो व्यापार व्यवसायमा सामेल गराउन सक्नुहुनेछ भने आफ्ना कर्मचारीहरूलाई पनि तपाईँले सही किसिमबाट, सही ढङ्गबाट परिचालन गर्न सक्नुहुनेछ। ठुलो लगानी गर्न सक्नुहुनेछ आफ्नो व्यापार विस्तारको लागि। अनि त्यसै गरी तपाईँले यदि पारिवारिक, यो चाहिँ तुला राशिका सम्पूर्ण व्यक्तित्वको लागि यदि तपाईँको पारिवारिक कुनै झैझमेलाहरू थियो, नकारात्मक परिस्थितिहरू थियो, मनमुटावहरू थियो श्रीमान श्रीमती बिच पनि आज पहल गर्नुभयो भने तपाईँले ती सबै नकारात्मक परिस्थितिहरूलाई शान्त पारेर एकदम एउटा नयाँ सिराबाट आफ्नो जिन्दगीलाई अगाडि बढाउन सक्नुहुनेछ। आफ्नो दाम्पत्य जीवनलाई चाहिँ तपाईँले खुसियाली बनाउन सक्नुहुनेछ। यो अत्यन्तै राम्रो समय रहेको छ। त्यसै गरी यदि प्रेमी प्रेमिकाहरू बिच कुनै तपाईँ सम्बन्धमा रहनुभएको छ भने यो प्रेमी प्रेमिकाहरूको साथ, माया, एकअर्काप्रतिको विश्वास र सहयोगले तपाईँले ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले दिने सल्लाह तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यो मात्रै नभइकन सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै साथ र सहयोग मिल्नेछ। सन्तानहरूले दिने सहयोग, उनीहरूको सल्लाह तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। तपाईँ शिक्षा प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी विद्यार्थी वर्गको लागि मैले कुरा गर्दैछु। त्यसै गरी शिक्षा क्षेत्रमा अथवा बौद्धिकताको प्रयोग गर्ने तपाईँ जति पनि बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। आफ्नो बौद्धिकतालाई वृद्धि गर्न सक्नुहुनेछ, आफ्नो बौद्धिकताको सही ढङ्गबाट सदुपयोग गर्न सक्नुहुनेछ तपाईँले र सही परिचालन गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज आफ्नो कर्मथलोमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ तपाईँले। अनि आफ्नो कार्यकुशलताले आफ्नो अफिसमा आइपर्ने हरेक समस्याहरूलाई तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर समाधान गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँले अफिसबाट, आफ्नो कार्यथलोबाट इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, तपाईँले प्रमोसन पनि प्राप्त गर्न सक्ने समय आएको छ। यो तुला राशिका लागि आज अत्यन्तै शुभ समय रहेको छ। वृश्चिक राशि वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि दिन आज अलिक कष्टप्रद रहेको छ। तपाईँको राशिदेखि 6औँ स्थानमा यानि कि रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिकति दुःखदायी समय अथवा दुःखदायी परिस्थितिको सामना गर्नुपर्ने समय आएको छ।
पहिलो त तपाईँको स्वास्थ्यमा केही गडबडी हुन सक्दछ, तपाईँको स्वास्थ्य स्थिर नरहन सक्दछ, स्वास्थ्यमा हानि हुन सक्दछ, अनावश्यक खर्चहरूले विशेष गरी त्यो स्वास्थ्यसँग सम्बन्धित भएर तपाईँले अनावश्यक खर्चहरू गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसै गरी दोस्रो तपाईँलाई नकारात्मक परिस्थिति भनेको तपाईँका शत्रु पक्षहरू प्रबल रहनेछन्। तपाईँ शत्रुसँग सम्झौता गर्नुपर्ने अवस्थामा पुग्नुहुनेछ। शत्रु तपाईँमाथि हावी हुनेछन्। तपाईँलाई शत्रुले तपाईँका पहिल्यै पछि अप्ठ्यारो परिस्थितिमा धकेल्न सक्दछन्। तपाईँका आफ्ना आन्तरिक कुराहरू शत्रु समक्ष पुग्नेछन्। त्यसर्थ आफ्नो गोप्य कुराहरू एकदमै गोप्य राख्नुपर्ने हुन्छ। तपाईँलाई दुर्घटनाको पनि भय रहन सक्दछ। तपाईँ सवारी चलाउँदै हुनुहुन्छ, कुनै लामो यात्रामा हुनुहुन्छ भने तपाईँ अलिक होस पुर्याएर अगाडि बढ्नुहोला, अन्यथा तपाईँ ठुलो दुर्घटनाको सामना गर्नुपर्ने परिस्थितिमा आउँदछ। त्यसै गरी व्यापारिक वर्गका लागि पनि आज गरेका कुनै पनि महत्त्वपूर्ण लगानीहरूले तपाईँलाई भविष्यमा कानुनी झमेलामा फसाउने, आज गरेको लगानीले तपाईँलाई लगानी डुब्ने, आज गरेको निर्णयले, आज गरेको सम्झौताले भोलि कानुनी झमेलामा फसाउने जस्ता नकारात्मक परिस्थितिहरू आउँदछन्। तपाईँको व्यापार व्यवसायमा घाटा लाग्न सक्ने सम्भावना त्यति नै रहेको छ भने कर्मचारी वर्गले पनि आज आफूले गरेका हरेक काममा अप्ठ्यारो परिस्थिति आउने, झमेलामा फस्ने, काम नगरी पनि सुख छैन, काम गऱ्यो भने पनि त्यस्तो कामबाट आरोप आउने, त्यस्तो परिस्थितिको तपाईँले सामना गर्नुपर्ने हुन्छ। बौद्धिक व्यक्तित्वको लागि पनि आफ्नो बौद्धिकताले काम नगर्ने, आफ्नो बौद्धिकता हुँदाहुँदै पनि त्यो बौद्धिकताले तपाईँलाई सही समयमा त्यो बौद्धिकतालाई सदुपयोग गर्न नसक्ने परिस्थितिको सामना गर्नुपर्ने अवस्था आउँछ। मन चञ्चल रहन सक्दछ। जुनसुकै सम्बन्धमा तपाईँ रहनुभएको छ त्यस्ता सम्बन्धहरूबाट तपाईँलाई आरोप प्रत्यारोपहरू सहनुपर्ने जस्ता नकारात्मक परिस्थितिहरू पनि सिर्जना हुन सक्दछन्। त्यसैले अलिक सतर्क भएर आफ्नो दिनहरूलाई अगाडि बढाउनु तपाईँको लागि राम्रो हुनेछ। धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ आजको दिन तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। विशेष गरी शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै राम्रो दिन रहेको छ। तपाईँको राशिदेखि ज्ञान स्थानमा पञ्चमी स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, जसका कारण तपाईँमा समाजमा खोजी हुनेछ। जब तपाईँको बौद्धिकताको समाजमा खोजी हुनेछ तपाईँको सम्झिनुहोस् तपाईँको इज्जत मान प्रतिष्ठा कहाँ पुग्दछ। त्यसैले आफ्नो बौद्धिकतालाई तपाईँले सही ढङ्गबाट समाजको कामको लागि सदुपयोग गर्नुहोला। विद्यार्थीको लागि पनि आज अत्यन्तै राम्रो समय रहेको छ। आफ्नो बौद्धिकता, आफ्नो ज्ञान सही ठाउँबाट तपाईँले परिचालन गर्न सक्नुहुनेछ। सही ढङ्गले आफ्नो ज्ञानलाई तपाईँले उपभोग गर्न सक्नुहुनेछ। त्यसै गरी शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूले पनि आफ्नो ज्ञानलाई सही ढङ्गबाट आफ्नो कर्मथलोमा प्रयोग गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि तपाईँले आफ्नो ज्ञान मार्फत, आफ्नो अनुभव मार्फत, आफ्नो शिक्षा मार्फत अफिसमा आइपर्ने हरेक समस्याहरूलाई, अफिसका हरेक कामहरूलाई सही ढङ्गबाट समाधान गर्न सक्नुहुनेछ। आज तपाईँले नेतृत्व लिएका हरेक काममा तपाईँ सफल हुनुहुनेछ र तपाईँको कार्यकुशलता, कार्यक्षमता, कार्य प्रस्तुतिकरणको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी तपाईँभन्दा उच्च ओहदाका कर्मचारीले तपाईँलाई स्याबासी दिनेछन्। हुनसक्छ तपाईँले अफिसबाट पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, या राज्य सरकारी निकायमा हुनुहुन्छ भने त तपाईँले राज्यबाट पुरस्कार प्राप्त गर्ने सम्भावना अथवा तपाईँले प्रमोसन प्राप्त गर्ने पनि सम्भावना रहेको छ तपाईँको बौद्धिकता मार्फत। त्यसै गरी व्यापारिक वर्गले पनि आफ्नो हरेक व्यापारिक निर्णयहरूमा आफ्नो ज्ञान प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो सही अनुभव, आफ्नो सही ज्ञानले तपाईँले ठुलो लगानी गर्नुहुनेछ, ताकि यो लगानीबाट तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। श्रीमान श्रीमती बीच केही आपसी मनमुटावहरू थियो, तपाईँ धनु राशिका जति पनि व्यक्तिहरूसँग भने आज पहल गर्नुभयो भने, आफ्नो बौद्धिकता प्रयोग गरेर सामञ्जस्य गर्नुभयो भने ती बिग्रेका सम्बन्धहरूलाई तपाईँले सुमधुर बनाउन सक्नुहुनेछ। सन्तान पक्षबाट त्यति नै तपाईँलाई सन्तोष मिल्नेछ, खुसी मिल्नेछ। तपाईँ आफै पनि ज्ञान प्राप्त गर्ने योजनामा हुनुहुन्छ भने त्यो कुरामा पनि तपाईँ सफल हुनुहुनेछ। सन्तान पक्षले पनि तपाईँले सोचे अनुरूपको खुसी दिनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ। आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ यी धनु राशिका व्यक्तिहरूका लागि। मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि केही छिटफुट घटनाहरू बाहेक समग्रमा समय अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई जनताको साथ र सहयोग दिनेछ। इष्टमित्रहरूसँग आफ्नो पारिवारिक
आफन्तहरूसँग जमघट गराउनेछ, भेटघाट गराउनेछ। हुन त अहिले जमघट गर्ने बेला छैन, भेटघाट गर्ने बेला छैन, तर पनि तपाईँको माहौल त्यस्तै बनेर आउनेछ। नभए पनि तपाईँका इष्टमित्रहरूले तपाईँलाई सम्झिनेछन्, तपाईँलाई साथ र सहयोग प्राप्त गर्नुहुनेछ, घरायसी सुख मिल्नेछ, खुसी मिल्नेछ, मिष्टान्न भोजनको पनि अवस्था आउन सक्दछ। तर यही माहौलमा, यही परिवेशमा तपाईँको घरभित्रको केही सामानहरू चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। राजनीति क्षेत्रमा रहनुभएका व्यक्तिको लागि तपाईँको जनताको साथ र सहयोग मिल्नेछ, राज्यबाट पनि तपाईँलाई लाभ मिल्नेछ, पुरस्कार प्राप्त हुनेछ, उच्च पद ओहदा प्राप्त गर्ने सम्भावना त्यति नै रहेको छ। राज्यका संयन्त्रहरूको तपाईँले सदुपयोग गर्न सक्नुहुनेछ, उपभोग गर्न सक्नुहुनेछ। यो तपाईँ राजनीतिमा रहनुभएका व्यक्तित्वको लागि र सरकारी जागिरमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँले राज्य संयन्त्रको उपभोग गर्न पाउने, युज गर्न, प्रयोग गर्न पाउने, लाभ प्राप्त गर्ने समय रहेको छ। प्रमोसन हुन सक्दछ, राज्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा रहनु भएर जागिरमा रहनुभएका व्यक्तित्वहरूको लागि पनि आफ्नो कर्मथलोमा तपाईँको कामको प्रशंसा भई तपाईँले आफ्नो अफिसबाट केही आर्थिक लाभ प्राप्त गर्ने अथवा प्रमोसन प्राप्त गर्ने, स्याबासी प्राप्त गर्ने समय आएको छ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि तपाईँको बौद्धिकताको, तपाईँको प्रशंसा हुनेछ। तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सम्पूर्ण जनमानसमा तपाईँप्रति विश्वास आउनेछ। तपाईँको बौद्धिकताको विश्वासले तपाईँको इज्जतमा वृद्धि गर्नेछ। आज मकर राशिका व्यक्तित्वका लागि केही छिटपुट घटनाहरू बाहेक अन्य कुराहरू भने अत्यन्तै शुभ फलदायक रहनेछन्। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आजको चन्द्रमा तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गर्दैछन्, जसका कारणले तपाईँको आजको दिन अलिक मेहनतपूर्ण रहेको छ। हुनसक्छ तपाईँले मानसिक अथवा शारीरिक दुवै किसिमको कडा परिश्रम, कडा मेहनत गर्नुपर्ने हुन सक्दछ। तर तपाईँले जति पनि काम गर्दै हुनुहुन्छ, जति पनि तपाईँको आफ्नो रेगुलर दैनिक क्रियाकलापहरू गर्दै हुनुहुन्छ, तपाईँले आफ्ना साथीभाइहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने, भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई आइपर्ने जुन परिश्रम गर्नुपर्ने आइपर्ने झमेलाहरू छन्, ती झमेलाहरू साथीभाइ र भाइ बहिनीहरूको साथ र सहयोगमा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। अलिकति तपाईँ धार्मिक बनिदिनु भयो भने, धर्मकर्ममा अलिकति ध्यान दिनुभयो भने, भगवान् विष्णुलाई, भगवान् महादेवलाई सम्झेर यसो एउटा निधारमा टीका लगाएर अगाडि बढ्नुभयो भने तपाईँलाई आइपर्ने अलिक बाधा व्यवधानहरूबाट तपाईँले छुटकारा पाउन सक्नुहुनेछ। तपाईँका छोटा दूरीका यात्राहरू पनि गर्नुपर्ने अवस्था छ। हुन त अहिले यात्रा गर्ने समय त छैन, यो परिस्थिति यस्तो छ। तथापि तपाईँ यदि यात्रा गर्नुपर्ने परिस्थिति आयो भने सुरुका समयमा तपाईँले केही झमेलाहरू बेहोर्नुपर्ने हुन्छ, तर अन्त्यमा तपाईँको आफ्नो मेहनतबाट, आफ्नो पराक्रमबाट ती यात्राहरू जुन उद्देश्यको लागि तपाईँले गर्नुभएको थियो त्यसबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गले पनि आफ्ना दैनिक कामकाजहरूमा चाहिँ अलिकति झमेलाहरू सुरुका समयमा अलिकति झमेला परेशानीहरू तपाईँले झेल्नुपर्ने हुन्छ। यद्यपि सुरुमा झमेला आइहाले पनि पछि अन्ततोगता अन्त भल त सब कुछ भला भने चाहिँ तपाईँलाई अन्तिम परिणाम भने तपाईँको मेहनतबाट, आफ्नो परिश्रमबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गको लागि पनि अवस्था त्यही नै हुनेछ। सुरुमा केही झमेलाहरू आउन सक्दछन्। दिनको पूर्वार्धमा तपाईँलाई अलिकति कडा परिश्रम गर्नुपर्ने हुन्छ। तर तपाईँले परिश्रमसँग डराउनु भएन, परिश्रमबाट डराउनु भयो भने त आज तपाईँलाई केही पनि हुनेवाला छैन। जब तपाईँ परिश्रम गर्नुहुन्छ, आफ्नो मेहनतले, आफ्नो पराक्रमले, आफ्नो परिश्रमले, आफ्नो पुरुषार्थले तपाईँले गरेका हरेक काममा सफलता प्राप्त गर्नुहुनेछ। आज मेहनतपछि मात्रै तपाईँले सफलता प्राप्त गर्ने समय आएको छ। मीन राशि। र अन्त्यमा मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आज धन प्राप्तिको दृष्टिकोणले अत्यन्तै शुभ दिन रहेको छ। तपाईँको राशिदेखि द्वितीय स्थानमा, धनस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई हरेक किसिमबाट धन प्राप्ति बनाइरहनेछ र त्यो धन सञ्चित पनि हुनेछ। धन सञ्चयको राम्रो योग आएको छ। पैतृक धन सम्पत्ति पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बोलीको प्रभाव बढ्नेछ। आफन्तहरू, इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। तर तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूल अवस्था सिर्जना हुन सक्दछ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नु होला। त्यसैगरी
तपाईको बोलीको प्रभाव त बढ्नेछ, यद्यपि तपाईको बोलीमा तपाईले केही हदसम्म नियन्त्रण गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्दछ। तपाईको आफ्नो बोलीलाई लगाम लगाउनु भएन भने तपाईँ त्यही आफ्नै बोली मार्फत फेरि नकारात्मक परिस्थितिमा पनि फस्न सक्ने सम्भावना त्यति नै रहेको छ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयमा तपाईले आफूले शिक्षा आर्जन गर्ने प्रयत्नका लागि गरेका जति पनि तपाईका मेहनतहरू छन् ती सबैबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा लाग्नुभएका बौद्धिक व्यक्तित्वहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। व्यापारिक वर्गका लागि पनि आज तपाईले गरेका हरेक क्रियाकलापहरूबाट धन प्राप्ति र धन सञ्चय हुनेछ। तपाईले व्यापारिक वर्गहरूले नयाँ ठाउँमा तपाईँ लगानी गर्न सक्नुहुनेछ। यो धन सदुपयोग हो, धन सञ्चय हो, धन ठुलो लगानी गर्नु भनेको। यसलाई हामी खर्च भनेर भन्न मिल्दैन। त्यसैगरी तपाईँ आज कुनै महत्त्वपूर्ण व्यापारिक निर्णय गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने आज गरेको तपाईँको व्यापारिक निर्णय, सम्झौता र लगानीले तपाईलाई भविष्यमा ठुलो लाभ दिनेछ, ठुलो धन आम्दानी गराउनेछ, निरन्तर रूपमा ठुलो आम्दानी गराउनेछ। कर्मचारी वर्गले पनि आज तपाईले गरेका हरेक क्रियाकलापहरूबाट तपाईलाई धन आम्दानी बनाइरहनेछ। तपाईँ हरेक पाइलै पछि तपाईलाई धन प्राप्ति बनाइरहनेछ। आज मीन राशिका व्यक्तिका लागि विशेष गरी धन प्राप्तिको दृष्टिले अत्यन्तै राम्रो समय रहेको छ। यो सही समयको सही ढङ्गबाट सदुपयोग गरेर अगाडि बढ्नु होला। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।